अन्डर द हाम्रो इम्पर्फेक्ट कम्पिटिसन है त। इम्पर्फेक्ट कम्पिटिसन अन्तर्गत अब हाम्रो यहाँ रहेको छ इम्पर्फेक्ट कम्पिटिसन अथवा मोनोपोली मार्केट भन्ने कुरा भयो यहाँ चाहिँ। अब यो भनेको चाहिँ लगभग हाम्रो एउटै नै भइहाल्यो। अब यसमा जुन हाम्रो मोनोपोली मार्केट भनेको चाहिँ यस्तो मार्केट हो जस अन्तर्गत चाहिँ एकतन्त्र चाहिँ हुने गर्दछ, जसमा चाहिँ थोरै नम्बर अफ द सेलरहरू अथवा प्रोड्युसरहरू हुने गर्दछ। उनीहरूले चाहिँ पुरै मार्केटलाई नै उनीहरूको चाहिँ प्रतिनिधित्वले चाहिँ एकदमै ढाकेको हुन्छ। त्यसमा चाहिँ एकदमै रेस्ट्रिक्सन हुन्छ कि अर्को नयाँ नयाँ प्रोड्युसरहरू अथवा नयाँ नयाँ सेलरहरू चाहिँ एड हुन चाहिँ त्यहाँ चाहिँ रेस्ट्रिक्सन बाधाहरू चाहिँ रहेको छ, अनुमति हुँदैन है त। त्यस्तोमा जस अन्तर्गत चाहिँ यिनीहरू चाहिँ प्राइस टेकरहरू नभएर है त, फर्महरू चाहिँ प्राइस टेकर नभएर के हुन्छ त प्राइस मेकरहरू हुने गर्दछ। र यस्तो मार्केटमा चाहिँ प्राइस चाहिँ सेम नभएर चाहिँ सबैको लागि चाहिँ प्राइस सेम नभएर चाहिँ उनीहरूको चाहिँ के हुन्छ त फरक फरक चाहिँ हुने गर्दछ है त। लगभग हाम्रो यति नै हो। यसमा अब हेरौँ त हाम्रो यहाँ के रहेको छ भन्दा मोनोपोली इज अ मार्केट इन व्हिच देयर इज अ सिंगल सेलर अर प्रोड्युसर है त। देयर आर नो क्लोज सब्स्टिट्युट फर द कमोडिटी इट प्रोड्युसेस एन्ड देयर आर अ ब्यारियर्स टु इन्ट्री अफ द न्यू फर्म इन द मार्केट भन्ने कुरा रहेको छ है त। यसरी चाहिँ उनीहरूलाई चाहिँ बाधा चाहिँ रहेको छ। विभिन्न तरिकाको चाहिँ उनीहरूले फलो रुल्स एन्ड रेगुलेसनहरू फलो गर्नुपर्ने रेस्ट्रिक्सनहरू चाहिँ यसरी चाहिँ नयाँ अब नयाँ फर्महरू चाहिँ नआओस्, नयाँ सेलरहरू चाहिँ नआओस् बजारमा भन्ने उद्देश्यले चाहिँ यस्तो चाहिँ विभिन्न प्रकारको चाहिँ रुल्स एन्ड रेगुलेसनहरू चाहिँ बनाउने गर्दछ है त। यसरी चाहिँ भयो। इन इम्पर्फेक्ट competition or the monopoly firm is a price maker and has some degrees of the monopoly power under the monopoly. The average revenue curve and the marginal revenue curve slope downward from left to the right भन्छ। यसलाई नोट डाउन गर्नु त। हामीले चाहिँ विशेष गरी यहाँ भनेको चाहिँ जस्तै यसमा हामीलाई थाहा हुनुपर्ने भनेको एउटा सिङ्गल है त, सिङ्गल सेलर अथवा प्रोड्युसर हुने भयो, जसमा चाहिँ अब के हुन्छ त भन्दा जसमा चाहिँ ब्यारियर्स हुने भयो, ब्यारियर्स टु इन्ट्री अफ द न्यू फर्म इन द मार्केट है त। इम्पोर्टेन्ट पोइन्टहरू यसमा चाहिँ प्लस यसमा के हुन्छ त, यसमा चाहिँ के हुन्छ फर्महरू चाहिँ इज प्राइस मेकरको कुरा पनि भयो र उनीहरूसँग चाहिँ कस्तो मोनोपोली अर्थात् एकतन्त्र चाहिँ हुने भयो। र प्लस हाम्रो यहाँ रहेको छ एभरेज रेभिन्यू कर्भ एन्ड द मार्जिनल रेभिन्यू कर्भ स्लोप डाउनवर्ड फ्रम लेफ्ट टु द राइट है त। यो कुराहरू भयो। अर्थात् अब हामी यहाँ हेर्न सक्छौँ जुन हामीले हाइलाइट गरेको पोइन्ट चाहिँ जुन चाहिँ एक्जाममा चाहिँ कभर गर्नुपर्ने मुख्य कुराहरू छ है त, त्यो कुराहरू भयो। यहाँ रहेको छ अर्को हाम्रो यहाँ इट मिन्स द्याट इफ अ मोनोपोलिस्ट डिजायर्स टु सेल मोर युनिट अफ द आउटपुट हि विल हेभ टु रिड्युस द प्राइस भन्ने कुरा भयो। आफैले नै प्राइस घटाउने र आफैले नै प्राइस बढाउने है त, त्यस्तो काम चाहिँ गर्ने गर्दछ उनीहरूले चाहिँ युनिट अफ क्वान्टिटी सोल्ड गर्नको लागि है त। त्यो कुराहरू भयो। यसै गरी हाम्रो यहाँ चाहिँ रहेको छ विशेष गरी चाहिँ उनीहरूले चाहिँ जुन मोनोपोलिस्टिक हुन्छ नि त, अर्थात् हाम्रो चाहिँ एकतन्त्र हुन्छ, बजारमा कसैको हस्तक्षेपहरू हुँदैन, आफ्नो नै पुरै रात चलिरहेको हुन्छ। त्यस्तो अवस्थामा उनीहरूले त आफूले मनमानी प्राइसहरू एकदमै धेरै धेरै मात्रामा लगाइरहेको हुन्छ नि त। यसमा चाहिँ त्यही कुरा गराएको छ है त। अन द अदर ह्यान्ड इफ द मोनोपोलिस्ट डिजायर्स टु चार्ज हाई प्राइस हि विल बी एबल टु सेल लेस युनिट अफ द आउटपुट भन्ने कुरा भयो। र यसै गरी चाहिँ उनीहरूले हाई प्राइस त चार्ज गर्न त चाहन्छन्, तर यदि उनीहरूले हाई प्राइस चाहियो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ उनीहरूले धेरै युनिट अफ द आउटपुटहरू चाहिँ उनीहरूले चाहिँ के गर्न सक्दैन भन्दा चाहिँ सोल्ड गर्न सक्दैन भन्ने कुरा चाहिँ यहाँ भयो। तर उनीहरूले धेरै मात्रामा सेल्स गर्नको लागि चाहिँ प्राइस के गर्नु पऱ्यो त घटाउँदै लानु पर्यो है त। यो कुराहरू भएछ। अब यसपछि हामीले यहाँ विशेष भनेको यो त हाम्रो मार्केटको जानकारी भयो है त। मोनोपोली अथवा इम्पर्फेक्ट कम्पिटिसनमा हुने यो हाम्रो विशेषताहरू भयो है त। र यसै गरी चाहिँ अब हामीले यहाँ हेर्न सक्छौँ जुन हाम्रो टोटल रेभिन्यू, एभरेज रेभिन्यू र मार्जिनल रेभिन्यू बिचको चाहिँ हामी सम्बन्ध जुन हाम्रो इम्पर्फेक्ट कम्पिटिसन अथवा मोनोपोली मार्केट अन्तर्गत है त, जुन कुरा चाहिँ हामी यहाँ टेबलद्वारा चाहिँ हामी यहाँ एक्सप्लेन गर्न जाँदैछौँ है त। The relationship between total revenue, average revenue and हाम्रो यहाँ रहेको छ marginal revenue है त, and the marginal revenue under हाम्रो imperfect है त, under imperfect competition or
Monopoly. Monopoly is explained by the help of है त by the help of the following table भन्ने कुरा भयो यसरी है त जसमा चाहिँ अब हामीले यहाँ हेर्न सक्छौं सुरुमा हाम्रो रहेको छ क्वान्टिटी है त क्वान्टिटी सोल्ड जसलाई हामी क्यू भन्छ है त र यसै गरी हाम्रो यहाँ रहेको छ प्राइस पी भयो र यसरी हामीले टोटल रेभेन्यू इक्वल्स टु हाम्रो थाहा छ प्राइस मल्टिप्लाई बाई क्वान्टिटी गर्यो भनेदेखि क्वान्टिटी सोल्ड गर्यो भनेदेखि हाम्रो आयो टोटल रेभेन्यू र एआर भनेको हाम्रो एभरेज रेभेन्यू भयो र एमआर भनेको हाम्रो के भयो त मार्जिनल रेभेन्यू भयो है त यसरी अब हेरौँ त हाम्रो यहाँ के छ र यसरी चाहिँ अब हाम्रो जस्तै मानौँ युनिट अफ द अनि क्वान्टिटी अब धेरै मात्रामा बिक्री गर्नको लागि यिनीहरूले के गर्नुपर्छ त आफ्नो प्राइस चाहिँ यिनीहरूले घटाउँदै लगेर जानुपर्छ भनेर चाहिँ अघि हामीले हेरिसकेका छौँ है त र यसरी चाहिँ सुरु उनीहरूले 1 युनिट सोल्ड गर्दाखेरि उनीहरूले प्राइस 10 राखेको थियो र फेरि अब अझै उनीहरूले युनिट के गर्नु पर्यो त सोल्ड गर्नु पर्यो भनेपछि अझै बढाउँदाखेरि चाहिँ अब उनीहरूले प्राइस घटाउँदै लाउनु पर्यो र फेरि उनीहरूले प्राइस अब बढाउँदै लगेर जानुपर्ने भयो यदि अझै युनिट सोल्ड गर्छ भनेदेखि है त अझै यसले 3 युनिट सोल्ड गर्छ भनेदेखि यसले अब फेरि प्राइस घटाउनु पर्यो यसै गरी चाहिँ यसले क्वान्टिटी युनिट भनौँ न युनिट अफ द क्वान्टिटी सोल्ड चाहिँ बढाउँदै जान्छ यसरी 4 5 6 7 सम्म पुग्छ है र यसै गरी चाहिँ हामीले यसले प्राइस पनि घटाउँदै लगेर जानुपर्ने हुन्छ है त अब हाई प्राइसमा धेरै किन्दैन नि त त्यही भएर यो कुराहरू भयो है त र यसपछि चाहिँ अब हामीले यहाँ के देख्यो भन्दा जुन हाम्रो मोनोपोली अथवा इनपर्फेक्ट कम्पिटिसन मार्केट अन्तर्गत चाहिँ हामीले यसरी क्वान्टिटी यसरी इन्क्रिज गर्दै जाँदाखेरि हामीले चाहिँ यसमा के गर्नुपर्ने छ त प्राइस घटाए मात्रै चाहिँ यसको के हुने रहेछ त भन्दा प्राइस घटाए मात्र यसको चाहिँ क्वान्टिटी डिमान्डेड अथवा क्वान्टिटी सोल्ड चाहिँ धेरै हुने रहेछ भन्ने कुरा भयो है त अब टोटल रेभेन्यू भनेपछि अब हाम्रो के हो त जम्मा आम्दानी कति आउँछ भन्दा हाम्रो जति हाम्रो क्वान्टिटी सोल्ड गरेका छौँ त्यसलाई चाहिँ हामीले कुन प्राइसमा बेचेका छौँ त्यसले मल्टिप्लाई गर्यो भनेदेखि हाम्रो टोटल रेभेन्यू आउने नै भयो र यसरी हामी हेर्न सक्छौँ 10 × 1 गर्दा जम्मा कति आयो त 10 र यसै गरी हाम्रो 2 × 9 आउँदाखेरि हाम्रो कति आउँछ त 18 र यसै गरी हाम्रो यसमा 8 × 3 गर्दा कति आउँछ 24 र यसै गरी हाम्रो 7 × 4 गर्दा कति आउँछ 28 र यसै गरी हाम्रो 5 × 6 गर्दा कति आउँछ त्यसमा 30 र यसै गरी हाम्रो 6 × 5 गर्दा पनि 30 नै भइहाल्यो र यसरी हाम्रो 7 × 4 गर्दा कति आउँछ त 28 आउँछ र यसरी चाहिँ अब हाम्रो के आउँछ त एभरेज रेभेन्यू अब एभरेज रेभेन्यू अब हाम्रो कसरी आउँछ भन्दा हामीलाई थाहा छ जसमा चाहिँ हाम्रो टोटल रेभेन्यू डिभाइड बाई हाम्रो क्वान्टिटी गर्यो भनेदेखि हाम्रो के आयो त्यसरी डिभाइड बाई क्वान्टिटी गर्यो भनेदेखि यसरी हाम्रो एभरेज रेभेन्यू चाहिँ आउने गर्दछ है त त्यो कुराहरू भयो यसरी र अब हामी यहाँ हेर्न सक्छौँ एभरेज रेभेन्यू निकाल्नको लागि टोटल रेभेन्यू डिभाइड बाई क्वान्टिटी है त टोटल रेभेन्यू हाम्रो 10 छ र हाम्रो क्वान्टिटी कति छ 1 छ है त 10 डिभाइड बाई 1 गर्दाखेरि हाम्रो कति आउँछ 10 नै आउँछ र 18 डिभाइड बाई हाम्रो यहाँ 2 गर्दाखेरि कति आउँछ त हाम्रो 18 डिभाइड बाई 2 गर्दाखेरि यसरी हाम्रो यहाँ 9 नै आउने भयो र यसै गरी हाम्रो यहाँ 3 रहेको छ है र टोटल रेभेन्यू कति छ त 24 है त 24 डिभाइड बाई 3 गर्दाखेरि हाम्रो कति आउँछ त यसमा 24 डिभाइड बाई 3 गर्दाखेरि 8 र यसरी हाम्रो 28 डिभाइड बाई 4 गर्दाखेरि हाम्रो कति आयो त यसरी 7 र 30 डिभाइड बाई 5 गर्दा यसरी हाम्रो कति आयो त यसमा 6 र यसरी 30 डिभाइड बाई हाम्रो 6 गर्दाखेरि कति आयो त 5 र यसरी 28 डिभाइड बाई 7 गर्दा जम्मा कति आयो त 4 आयो है त यो कुराहरू भयो यसपछि यो कुराहरू भयो है त र यसो चाहिँ अब हामीले हेर्न सक्छौँ यहाँ मार्जिनल रेभेन्यू है त मार्जिनल रेभेन्यू भने चाहिँ अब हाम्रो के हो त भन्दा हामीलाई थाहा छ मार्जिनल रेभेन्यू भनेको चाहिँ हाम्रो एक्स्ट्रा युनिट हामीले सोल्ड गर्दाखेरि भएको हाम्रो एक्स्ट्रा आम्दानी भनेर चाहिँ हामी बुझ्न सक्छौँ अर्थात् हाम्रो एडिसनल हामीले युनिट सोल्ड गर्दाखेरि हाम्रो एडिसनल रेभेन्यू
भएको भन्ने कुरा आयो। र यसमा चाहिँ हाम्रो के हुन्छ त चेन्ज इन है त, यो डेल्टा भनेको हाम्रो के हो त चेन्ज है त। के छ त्यसरी चेन्ज इन टोटल रेभिन्यू डिभाइड बाई चेन्ज इन क्वान्टिटी। अब यसरी हेर्दाखेरि हाम्रो क्वान्टिटीमा चेन्ज त कति छ त 1 युनिट छ भने सधैँभरि हाम्रो डिभाइड बाई 1 हुने भयो। त्यही भएर चाहिँ हामीले 1 डिभाइड बाई 1 भएपछि हाम्रो खासै फरक पर्दैन नि त। त्यसै कारणले गर्दाखेरि हामी यतिकै राखिदिन्छौँ यसमा, त्यसलाई डिभाइडै नगरिकन। अब हाम्रो टोटल रेभिन्यूमा हेरौँ त हाम्रो चेन्ज कति भएछ त यसरी 18 माइनस 10 गर्दा जम्मा 8मा चेन्ज। र यसै गरी हाम्रो 24 अनि माइनस 18 है त, 24 माइनस हाम्रो 18 गर्दाखेरि जम्मा कति आउँछ त हाम्रो चेन्ज चाहिँ चेन्ज है त। चेन्ज भनेको हाम्रो कति भयो त यसमा हेर्न सक्छौँ यसरी यहाँ 24 माइनस 18। अब 24 माइनस 18 गर्दाखेरि अब हाम्रो कति हुनुभयो त हेरौँ है त। यहाँ रहेको चाहिँ हाम्रो जम्मा 24 माइनस 28 भन्दैन 28 माइनस 24 गर्दाखेरि हाम्रो अब हेरौँ त सुरुमा चाहिँ अब हाम्रो 24 माइनस 18 गर्दाखेरि 9 भइहाल्यो। त्यसपछि यो दुई बिचको पनि 8 भइहाल्यो। हाम्रो 8 हो त यसमा, 24 र 28 गर्दाखेरि 4 मात्रै होला नि टोटल रेभिन्यू। अब हेरौँ त हाम्रो कति आएछ सुरुबाट गरौँ त हाम्रो कति भएछ। यसरी गर्दाखेरि हाम्रो 18 भनेपछि यहाँ कति आउनुभयो त एभरेज रेभिन्यू। एभरेज रेभिन्यू हाम्रो यहाँ आउने भनेको जम्मा 8 हो है त, चेन्ज है त। मार्जिनल रेभिन्यू कुरा आउने भयो। यसरी चाहिँ एभरेज होइन मार्जिनल रेभिन्यू। र यसरी हाम्रो यसमा कति आउँछ त जम्मा हाम्रो 6 है त। र यसरी हाम्रो जम्मा कति आउनुभयो त 4। यसरी हाम्रो कति आउनुभयो त जम्मा 2। र यसरी हाम्रो जम्मा 0 30 छ। अब हाम्रो डिफ्रेन्स छैन 0। र यसरी चाहिँ पछि चाहिँ के भएको छ घटेर आज 30बाट 28 भएको छ भनेदेखि -2 भएको छ है त। यो कुराहरू भयो। र यसरी चाहिँ अब हामीले लेख्छौँ सुरुको त अब यहाँ लेखे नि हुन्छ नलेखे नि हुन्छ 10 लेखिदिउँ है। यसमा हाम्रो कति आयो त 8 6 4 2 0 -2 है त। यसरी -2 आउने बेला भयो। र यसरी चाहिँ अब हामीले के देख्न सक्छौँ यो टेबल अनुसार भन्दा हाम्रो चाहिँ यसरी मार्जिनल रेभिन्यू चाहिँ हाम्रो यसरी घट्दै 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 गयो। के भयो यसरी घट्दै घट्दै गयो। यसरी घट्दै घट्दै यहाँसम्म पुगिसकेपछि यहाँ चाहिँ के भयो त 0सम्म पुग्यो। 0 भएपछि यो त के भयो त यहाँबाट चाहिँ यो माइनस भएर चाहिँ पुग्यो है त, नेगेटिभै भयो है त। र यसरी चाहिँ हामीले के देख्न सक्छौँ त जब चाहिँ हाम्रो मार्जिनल रेभिन्यू नेगेटिभ भएर जान्छ त्यस्तो अवस्थामा हाम्रो टोटल रेभिन्यू पनि के रहेछ त यसरी घटेर जाने रहेछ है त। नेगेटिभ त भएन तर घट्ने रहेछ। तर हामीले यहाँ हेर्न सक्छौँ जुन हाम्रो टोटल रेभिन्यू चाहिँ सुरुमा चाहिँ हाम्रो के भइरहेको थियो त सुरुदेखिबाट हाम्रो टोटल रेभिन्यू त बढ्न त बढिरहेको थियो तर कुन रेटमा भन्दा डिक्रिजिङ रेटमा यसरी बढ्दै गइरहेको थियो है त, डिक्रिजिङ रेटमा बढ्दै गइरहेको थियो। तर अनि त्यो पछि गएर चाहिँ कतिखेर हाइएस्ट पोइन्टमा पुग्यो भन्दा ऊ चाहिँ टोटल रेभिन्यू कतिखेर हाई भयो भन्दा जब हाम्रो मार्जिनल रेभिन्यू 0 हुन्छ त्यस्तो अवस्थामा चाहिँ हाम्रो टोटल रेभिन्यू के भयो त हाइएस्ट पोइन्टमा पुग्यो। अब त्यसपछि जब चाहिँ हाम्रो मार्जिनल रेभिन्यू यसरी घट्दै माइनस भइसकेपछि भनौँ न नेगेटिभ नै भइसकेपछि हाम्रो बल्ल टोटल रेभिन्यू चाहिँ घट्न थालेको छ यसरी है त। यही कुराहरू रहेको छ। हामी यसलाई नै लेख्छौँ सुरुमा द एबोभ टेबल है त। द एबोभ टेबल सोज द्याट total revenue is 0 है त। total revenue is 0 when no output है त, when no output is sold भन्ने कुरा भयो। जब चाहिँ हामीले अब युनिट चाहिँ नै सोल्ड नै गर्दैन भनेदेखि त्यतिखेर त हाम्रो रेभिन्यू नै भएन नि त, हो त्यो कुरा भयो यसमा। इट इज एन इन्क्रिजिङ एट अ डिक्रिजिङ रेट है त, एट अ डिक्रिजिङ रेट टिल हाम्रो कतिसम्म थियो हाम्रो यहाँ यसरी डिक्रिजिङ रेटमा भनेको हाम्रो यसरी हामीले हेर्न सक्छौँ टोटल रेभिन्यू यहाँबाट ठ्याक्क कति युनिटसम्म थियो हाम्रो 5 युनिटसम्म है त। यहाँसम्म हुँदाखेरि यो कुराहरू भयो टिल 5 युनिट्स है। आफैले मजाले त्यो टेबलहरूलाई बनाएर एनालाइसिस गर्नुपर्ने हुन्छ है त, आफैले नै यसरी प्र्याक्टिस गर्दै बनाउँदै त्यो कुराहरू भयो है त।
अब हेर्न सक्छौँ त्यसपछि चाहिँ हाम्रो 6 युनिट पछि हाम्रो के भएको छ त 6 युनिट्समा चाहिँ हाम्रो आउटपुट चाहिँ सोल्भ गरेको छ जसमा चाहिँ यसमा चाहिँ टोटल रेभिन्यू चाहिँ एकदमै के भएको छ त म्याक्सिमम भएको छ है त त्यो म्याक्सिमम हुने बेला चाहिँ हाम्रो के भएको छ त भन्दा चाहिँ जसमा चाहिँ हाम्रो एभरेज रेभिन्यू घटिरहेको छ प्लस हाम्रो मार्जिन रेभिन्यू के छ त 0 छ है त त्यो कुराहरू भयो त्यही कुरा लेख्छौँ हामी यहाँ अब when 6 units of output are sold it becomes है त it becomes maximum and decreases beyond average revenue values coincide with price values है त which decline throughout the price value gives the demand curve facing a firm भन्ने कुरा भयो त र यसै गरी अब हामी हेर्न सक्छौँ initially marginal revenue declines becomes 0 when total revenue is के छ त हाम्रो यसरी maximum at हाम्रो 6 युनिटमा थियो है त 6 units of output भन्ने कुरा भयो and then becomes negative when total revenue is falling है त यो कुरा त हामीले अलरेडी कुरा गरिसक्यौँ र यसै गरी त्यसलाई चाहिँ अब हामी फिगरमा देखाउँछ है त यहाँ फिगर अथवा हाम्रो यो डायग्राम भयो यसमा जस्तै यहाँ रहेको छ है त यो भयो हाम्रो y एक्सिस र यसरी हाम्रो यहाँ रहेको छ यो भनेको हाम्रो x एक्सिस है त यो भयो हाम्रो यसरी चाहिँ यहाँ रहेको छ ओरिजिनको चाहिँ कुरा आउँछ है त यो के भयो त ओरिजिनको कुरा आउने भयो र यसै गरी चाहिँ अब हाम्रो यहाँ के छ हेरौँ त जसमा चाहिँ हाम्रो क्वान्टिटी सोल्ड आउने भयो त क्वान्टिटी सोल्ड र यता आउँछ हाम्रो रेभिन्यू है त रेभिन्यू भनेपछि आम्दानी भइहाल्यो क्वान्टिटी सोल्ड हाम्रो यहाँ 1 2 3 4 5 6 7 है त हाम्रो कतिसम्म छ यहाँ 7 सम्म छ ठिक छ है त र यसरी चाहिँ अब हामी यहाँ सक्छौँ यहाँ नेगेटिभसम्म गएको छ त्यही भएर हामी यहाँ नेगेटिभसम्मै तान्छौँ है त -5 है त यति कुराहरू भयो यसपछि अब हामी हेर्न सक्छौँ 5 10 15 20 25 30 35 है त यो कुराहरू भयो अब हेरौँ त हाम्रो यहाँ के छ भनेर जस्तै हामी पहिला टोटल रेभिन्यूलाई हामी हेर्छौँ है त 1 युनिट हुँदाखेरि टोटल रेभिन्यू कति छ त 10 छ है त 1 युनिट हुँदाखेरि टोटल रेभिन्यू हाम्रो कति छ 10 छ र यसै गरी अब हामी हेर्छौँ
2 युनिट हुँदा कति छ त 18। 2 युनिट हुँदाखेरि हाम्रो यहाँ 18 छ, हाम्रो यहाँ रहेको छ 18 भने चाहिँ 19 20, हाम्रो लगभग यतातिरै हुन सकिन्छ। र यसपछि हाम्रो 3 युनिट्स हुँदाखेरि कति छ हाम्रो 24 छ है त। 3 युनिट्स हुँदाखेरि कति छ त 24। 24 भने चाहिँ हाम्रो यहाँ रहेको छ यसरी। र यसपछि अर्को भनेको हाम्रो 4 युनिट्स हुँदा कति छ त 28 है त। 4 युनिट्स हुँदाखेरि 28, 4 युनिट्स हुँदाखेरि हाम्रो 28 भने चाहिँ हाम्रो लगभग यति नै होला है त। हजुरहरूले चाहिँ स्केल युज गरेर राख्नु होला है त। यसरी हाम्रो यहाँ 6 युनिट्स हुँदाखेरि यहाँ कति छ त हाम्रो 30, र 5 युनिट हुँदाखेरि पनि 30 है त। 5 युनिट हुँदाखेरि पनि हाम्रो कति भयो त ठ्याक्कै यहाँ हाम्रो 30 मा, र 6 युनिट हुँदाखेरि पनि हाम्रो यहाँ यसरी 30 मा। र यसपछि अब हाम्रो यहाँ रहेको छ 7 है त। 7 युनिट हुँदाखेरि कति छ त 28 है त, डिक्लाइन भएको छ 20 भयो है त। 7 हुँदाखेरि हाम्रो 28 हुन्छ भने चाहिँ हाम्रो लगभग यसमा यति नै होला है त। यो कुराहरू भयो यसरी। अब यसलाई एड गरौँ त हाम्रो यहाँ कति हुन्छ भनेर यसरी। यो भनेको हाम्रो के भयो त टोटल रेभिन्यू टिआर भयो है त। र यसपछि अब हाम्रो हेरौँ त अर्को के छ। यसपछि अब हाम्रो एभरेज रेभिन्यू भरौँ है त। एभरेज रेभिन्यू यसरी हाम्रो कति छ त 1 हुँदाखेरि 10 छ है त। 1 हुँदाखेरि हाम्रो कति छ त यो पनि 10 नै भइहाल्यो। र यसपछि अब हाम्रो यसको 2 हुँदाखेरि कति छ 9 छ है त। 2 हुँदाखेरि यसको 9 भने चाहिँ हाम्रो यहाँसम्म हुन सकिन्छ यसरी। र त्यसै गरी अब हाम्रो 3 हुँदाखेरि कति छ त 28 छ है त। 28 हो त 8 छ है। 3 हुँदाखेरि 8 रहेको छ यसरी। 3 हुँदाखेरि हाम्रो यहाँ कति छ त 8 रहेको छ यसरी। यो कुराहरू आउने भयो है त, हल्का तल भइहाल्यो यसमा। यो कुरा भयो। अब यसपछि अब हाम्रो के हेरौँ त 4 हुँदाखेरि हाम्रो कति छ त 7 छ है त। 4 हुँदाखेरि 7 भने चाहिँ हाम्रो यसरी पक्कै पनि यहीँ नै छ होला है त। र त्यसै गरी अब हाम्रो 5 हुँदाखेरि कति छ त 6 छ है त। 5 हुँदाखेरि हाम्रो कति छ त 6 छ भने चाहिँ हल्का यता आयो हाम्रो। सिक्स भने चाहिँ अब हाम्रो पक्कै यहाँतिर छ होला यसमा। अब त्यसपछि अर्को हाम्रो के हेरौँ त 6 हुँदाखेरि हाम्रो कति छ त 5 है त। 6 हुँदाखेरि हाम्रो कति भयो त यसरी 5। र यसरी हाम्रो 7 हुँदाखेरि कति छ त 4 छ है त। 7 हुँदाखेरि हाम्रो यहाँ 4 चाहिँ रह्यो। यो कुरा आयो है त। यसरी अब हामीले यसलाई हेर्न सक्छौँ। यसरी चाहिँ यो भनेको के हो त हाम्रो एभरेज रेभिन्यू है त। यसरी चाहिँ हाम्रो आउने भयो। र यसपछि अर्को हाम्रो के छ हेरौँ त यसमा मार्जिनल रेभिन्यू बाँकी छ। मार्जिनल रेभिन्यू 1 हुँदाखेरि 10 छ। 1 हुँदाखेरि 10 भइहाल्यो। र यसै गरी 2 हुँदाखेरि 8 रहेको छ। 2 हुँदाखेरि हाम्रो कति छ त 8 है त। 8 कुरा आउने भइहाल्यो यसमा। यसरी आयो। र यसपछि अब हाम्रो 3 हुँदाखेरि 6 रहेको छ है त। 3 हुँदाखेरि हाम्रो कति छ त यहाँ 6। र यसपछि अब हाम्रो के छ 4 हुँदाखेरि 4 नै भइहाल्यो।
र त्यसपछि अर्को हाम्रो के छ 5 हुँदाखेरि 2 भने चाहिँ हाम्रो लगभग यतातिर नै होला है। र यसपछि हाम्रो 6 हुँदाखेरि 0 हाम्रो 0 यहीँ पुगिहाल्यो। र त्यसपछि अब हाम्रो 7 हुँदाखेरि -2 हुँदाखेरि अब हाम्रो यहाँ पुग्ने भनेको यसरी -2 भने चाहिँ पक्कै पनि हाम्रो यहाँ यतातिर हुन सकिन्छ है त। र यो कुराहरू भयो यसरी। र यसलाई अब हामी जोडिदिन्छौँ। यो हल्का अब मिलेको छैन त्यो हजुरहरूले चाहिँ स्केल युज गरेर मजाले डिस्टेन्सहरू एउटै राखेर गर्नु होला है त। ठ्याक्कै हाम्रो त्यति नै आउँछ, यस्तो नै आउँछ हाम्रो लगभग। र यसरी चाहिँ हाम्रो यो टोटल रेभेन्यू कर्भ र हाम्रो एभरेज रेभेन्यू कर्भ र मार्जिनल रेभेन्यू कर्भ चाहिँ हाम्रो यसरी बन्यो है त। यो कुराहरू भयो यसमा। लगभग हामीलाई एक्जाममा सोध्ने भनेको पनि अब यस्तै क्वेसन रहेछ, सजिलै छ। यसमा डाटाहरू आफैले बनाउने प्लस यो अब हाम्रो यो मार्केटको डेफिनेसन दिने, मोनोपोली मार्केट भनेको कस्तो हो, प्लस इनपर्फेक्ट कम्पिटिसन भएको हाम्रो यो मार्केट भनेको कस्तो हो, त्यो कुराहरू भइहाल्यो है। र यसै गरी चाहिँ जुन हामीले यहाँ हेर्न सक्छौँ, यो पोइन्टबाट हाम्रो यो पोइन्टमा यसरी आउँछ हो, यो पोइन्ट हाम्रो काटेको बिन्दु छ, यसलाई हामी के दिन्छौँ, अब यसलाई हामी यन भनेर दिन्छौँ है त। र यसलाई हामी ए भन्छौँ, जसमा चाहिँ हाम्रो यो पोइन्टमा चाहिँ हाम्रो टोटल रेभेन्यू के भएको छ त हाई भएको छ। र यसै गरी हाम्रो हाई मात्र नभएर अब हाम्रो मार्जिनल रेभेन्यू अब के भएको छ त है त। मार्जिनल रेभेन्यू हाम्रो यसरी 0 भएको छ, एकदमै मिनिमम पोइन्टमा चाहिँ पुगेको छ। र त्यसपछि चाहिँ ठ्याक्कै यो चाहिँ 0 हुने माइनस हुने कन्डिसनमा चाहिँ पुग्दैछ है त। लगभग हाम्रो यही नै हो है त। जसमा चाहिँ अब हामीलाई थाहा छ हाम्रो टोटल रेभेन्यू अब हाम्रो ओरिजिनबाटै सुरु हुन्छ। किन ओरिजिनबाट सुरु हुन्छ भन्दा अब हाम्रो आउटपुट 0 भयो बेला है त। जस्तै क्वान्टिटी 0 भयो बेला हाम्रो के हुन्छ त भन्दा टोटल रेभेन्यू पनि के हुने भयो त 0 नै हुने भयो है त। यस्ता कुराहरू चाहिँ आउने भयो। एकदमै इम्पोर्टेन्ट कुरा नै रहेको छ हाम्रो यसमा। अब लगभग यति नै हो, मैले चाहिँ यसको खासै एक्सप्लेनेसन चाहिँ गर्दैन है त। र हाम्रो यसरी बनाउने भनेको यति हो। र जुन हामीले यहाँ हेरिसक्यो टेबलमा जे भनेको चाहिँ हाम्रो कर्भमा पनि लगभग त्यस्तै नै आउँछ। अब आजलाई चाहिँ हामी यति नै गरौँ। र हजुरहरू चाहिँ यसमा चाहिँ छुट्टै नहुनुपर्ने कुरा चाहिँ के हो भन्दा हाम्रो मार्जिनल रेभेन्यू चाहिँ जहिले पनि डिक्लाइन हुन्छ, घट्दै जान्छ। र टोटल रेभेन्यू चाहिँ यसरी डिक्रिजिङ रेटमा चाहिँ इन्क्रिज भइरहेको छ। र यसरी चाहिँ हाम्रो टोटल रेभेन्यू चाहिँ कतिखेर हाइएस्ट पोइन्टमा पुग्छ भन्दा जब चाहिँ हाम्रो मार्जिनल रेभेन्यू चाहिँ 0 हुन्छ, त्यतिखेर चाहिँ हाइएस्ट पोइन्टमा चाहिँ हाम्रो टोटल रेभेन्यू चाहिँ हाइएस्ट हुने जान्छ। र त्यसै गरी हाम्रो मार्जिनल रेभेन्यू जब नेगेटिभ हुन थाल्छ, त्यस्तो अवस्थामा चाहिँ हाम्रो टोटल रेभेन्यू चाहिँ हाम्रो के हुन्छ त नेगेटिभ भन्दा पनि घट्दै जान्छ भन्ने कुरा चाहिँ यति कुरा चाहिँ हजुरहरूले चाहिँ यसलाई चाहिँ कभर गर्नुपर्ने हुन्छ है त। लगभग यति नै हो, हामी आजलाई यति नै गर्छौँ। र नेक्स्ट पार्टमा हामी अरू पार्टहरूलाई कभर गर्दै जान्छौँ है त। र यसभन्दा अहिलेका क्लासेसहरू अटेन्ड गर्नु भएको छैन भने गर्नु होला। र केही क्वेसनहरू भयो कमेन्ट सेक्सन